सुनसरीको इटहरी उपमहानगरपालिकाले 2075 साल पौष 28 गतेबाट राष्ट्रपति चुरे संरक्षणबाट आएको करिब 60 लाख रूपियाँ र अन्य स्रोत जुटाएर तार जालीयुक्त तटबन्ध निर्माण गरेको थियो। तर त्यति ठूलो रकमबाट बनेको तटबन्ध चरम लापरवाहीकै कारण फेरि भत्किएको छ। स्थानीय तहले नदीजन्य पदार्थ उत्खनन दिएका कारण तटबन्ध भत्किएको हो। तत्कालीन टीका प्रसाद पराजुलीको अध्यक्षतामा एक समितिबाट तटबन्ध निर्माण भएको थियो। कामको सुरुवातमै चित्त बुझ्दो काम नभएको भन्दै निर्माण गरिसकेको जालीवाला तटबन्ध पुनः निर्माण गरिएको थियो। निर्माण समितिले जग नै नखनी माथिबाट मात्र जाली लगाउँदा यस्तो समस्या आएको स्थानीयले गुनासो गरेका छन्। त्यो पर्खाल हेर्दाखेरि अलिकति टेक्नोलोजी पनि छ नि त हाम्रो नेपालमा, त्यो टेक्नोलोजी प्रयोग गरेर यसलाई अलिकति ढल्काएर कसरी हुन्छ त्यो गर्न छोडेर अब यसलाई सिधा राखेर कतिखेर काम टालौँ जस्तो चाहिँ भएको देखिन्छ के। उक्त स्थानबाट इटहरी वर्षायामको समयमा डुबानमा पर्दै आएको छ। वर्षा लागेसँगै स्थानीय रातभर जाग्राम बस्ने गरेका छन्। यता इटहरी चारका वडाध्यक्ष चन्द्रप्रसाद भट्टराईले गम्भीर लापरवाहीले तटबन्ध लडेको स्वीकार गर्नुभएको छ। बालुवा गिट्टी उत्खनन कार्यलाई रोक्न नसक्दा यो अवस्था आएको उहाँको भनाइ छ। मान्छेहरू चाहिँ त्यो बालुवा गिट्टी निकाल्दै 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 जालीकै मुनि पुगिसक्यो। हामीले धेरै पटक प्रहरी प्रशासन नगरपालिका मार्फत हामी वडा मार्फत प्रहरी प्रशासन हामी आफै गएर धेरैपल्ट उहाँहरूलाई यसो नगर्नुहोस् भनेर पनि भन्यौँ है, बाउन्ड्री पनि क्लियर गऱ्यौँ। त्यो गर्दा गर्दै पनि अब खासमा हामीले त्यसलाई पूर्णत नियन्त्रण गराउन नसकेकै अवस्था। यति धेरै रकममा निर्माण गरिएको संरचना वर्ष दिन पनि टिक्न नसक्नुले गुणस्तरहीन काम भएको प्रष्ट देखिन्छ। अर्कोतर्फ वातावरण प्रभाव मूल्याङ्कन बिनै नदीजन्य वस्तु दोहन गर्नुले तटबन्धमा क्षति पुगेको देखिन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।